हामी कहाँ आएको भन् त? हामी हाइकिङ गर्न आएको हो कि न? तर हामी हाइकिङ गर्न आएका छौँ। हेर है नटडा है। 4-5 चोटि आएँ त मैले। सुमनलाई पनि अस्ति लिएर आएँ। हेर त्यहाँ बाटो हेर। ओइ हिरो डर लाग्यो? यस्तै होला नि त। यहाँ आउँदै हुनुहुन्छ गाडी बिग्रेको। अब गर्ने भने होइन रमाइलो छ नि होइन? अब डर लागेन? हेर कस्तो ठाउँ छ। ऊ त्यही होटल अग्नु देखाएको हेर। पाइलट पाओ भनेको त्यही सेतो। त्यही अनि भक्तपुर यो गुन्डु क्षेत्र हो। सबै गुन्डु यो सबै बाटो म हिँडिसकेको छु साइकलमा। सबै यो भट्टे डाँडा घ्याम्पे डाँडा यो हो। हामी अग्नि साइकल मोटरसाइकलमा आएको ऊ त्यही बाटो हेर। कहाँबाट ऊ त्यो देखिँदैन यहाँबाट। घरै देखिँदैन। 70 तलले त देखिँदैन भने अरू घर के देखिन्छ? यहाँ कुन चाहिँ नि? ए वी आर इन द टप अफ द वर्ल्ड भन्न। दुबईभन्दा धेरै हाइट हो। दुबईभन्दा तल पनि छैन। ल कस्तो डेन्जर छ हेर। त्यहाँ फुल फुलेको हेर त। तल हेर त फुल। आमा कति गहिरो छ। यही हो यही घ्याम्पे डाँडा यही हो। ल जाउँ। कस्तो लाग्यो भन न। अब आउँछौ त हामी। अब यो भन्दा त आउँदैनौ। अब मामुलाई लिएर आउँदैनौ हामी। यस्तो ठाउँ हामी कहिले गएको त ल भन। यो 2250 मिटर होला। ओ सार्थक हेर खतरा छ नि। खतरा रमाइलो भयो हाइकिङ। रमाइलो भयो। तेरो जिन्दगीमा कहिले पनि आउँदैनस् लुते मुला। के भनेको रे तैँले? मेरो जिन्दगीमा कहिले पनि आउँदिन रे यो ठाउँमा हो। यहाँ पहिरोले बाटो लगाइरहेछ अनि डर लाग्यो त्यसलाई। हेर यस्तो बाटो देखिन्छ। हेर यहाँ डेन्जर बाटो। आइज बिस्तारै आइज। खतरा यो बाटो हेर। डर लाग्यो। हेर यहाँ बाटै छैन के त्यस्तो छ कि यस्तो डेन्जर ठाउँ। ल अब यहाँबाट झऱ्यो भने त पुरै जेसी हेर।